माथि कुद्न जानलाई 15-20 मिनट लाग्छ। स्याटरडे अलिअलि चहल पहल पनि छ। हालचाल आउनु होला सबजना। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको यात्रा चाहिँ यही नजिकै शिवपुरी राष्ट्रिय निकुञ्ज। सुमन भाइ र मेरो कुरा भइसकेको थियो भने विनोद सुरजहरूले चाहिँ के गर्छ थाहा छैन। सुरजको त्यहाँ मिटिङ छ भन्ने कुरा आइरहेको थियो। अनि त्यसपछि सुमन भाइ र म भेट्दैछौँ। आवास भाइ र मोकु भाइ पनि उता माथि बज्रगिनी गइसकेको रहेछ होइन। हामी उतै भेट्छौँ होला। यहाँ चाहिँ आज चाहिँ हल्का चिकन लाएर माथि खाजासाजा खान्छौँ। माथि टप देख्न सक्नुहुन्छ होइन। टपमा बस्छौँ माथि। अनि के हुन्छ हल्का त्यहाँ घुमघाम गरेर फ्रेस भएर आउँछौँ है त। अब चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज शिव तल
छ मैले भने पुरानो बाटो चौरा आयो त अब ल बाबाले बसेर चिने होइन देख्न सक्नुहुन्छ फाइनली हामी चाहिँ सुमन भाइ आइसक्यो यहाँ देख्न सक्नुहुन्छ चहल पहल पनि बाबाले रहेछ ल शनिबार भएर पनि होला सायद है चलपल निकै छ सुरज भाइ बवाल छ है टाइम पास पनि मस्त आइरहेको छ ल अल्टो जरा एक चिसले हल्का चाहिँ आयो नि केही छैन ल बाबा एकछिन छोड्यो है त्यहाँ ल हामी दाइले पानी उल्टो भयो फुल त हाम्रै लाग्यो होला नि यो फुल त हाम्रै लाग्यो होला हो बोक्नु पहिला उचालिन्थ्यो होइन यो चाहिँ अर्को नेक्स्ट हो जस्तो छ बस्यो होइन बस्यो फ्रेस पनि भयो सुरज हामी चिल पारेर बस्यो अब चाहिँ हामी यहाँदेखि चाहिँ लाग्दिन्छौँ है त देख्न सक्नुहुन्छ शनिबार स्याटरडे अलिअलि चहल पहल पनि छ भइहाल्छ ल आउनु होला सबजना जनैपूर्णिमा मेला पनि लाग्छ खतरा भिडभाड पनि हुन्छ
हामी चाहिँ अब यहाँदेखि फर्केको है त। अर्को ठाउँबाट ट्याक्क त्यो जग्गा भइहाल्छ। यो चाहिँ म जान्छु हिँड्नु न अफरोड र चिप्लो अप्ठ्यारो बाटो छ है। यहाँदेखि चाहिँ माथि पुगेर हामी चाहिँ फर्किसकेका छौँ। अब चाहिँ हामी साँको बिस्तारै फर्किन्छौँ ल। यो चाहिँ सुन्दर जलबाट आउने बाटो, माटो मात्रै भएको चिप्लो बाटो छ यो। यसमा चाहिँ थोरै अप्ठ्यारो छ। तपाईँहरूले चाहिँ बाइकमा आउनुभयो भने तल स्कुलसम्म पार्किङ गरिदिँदा हुन्छ। यो बज्रङ्गीको बाटो आउनुभयो भने र फाइनली हामी चाहिँ हुन्छ हामी फर्किन्छ है त। सबजना आइपुग्यो। मको कस्तो लाग्यो बाटो? मैले त्यही भएर अलि मैले जे भने ठिक भने कि होइन आधी बाटोबाट त अनि ल हामी चाहिँ अब यहाँ एकछिन 2 घन्टा 3 घन्टा जति त बसेला नि यहाँ चिसो ठाउँमा। वाइल्ड चिसो छ, बवाल छ ठाउँ पनि। यहीँ बस्छौँ अनि के हुन्छ हेर्दै जान्छौँ है त ल। यो टपमा पर्छ है। यो ठाउँदेखि देखिने दृश्यहरू है त हेरौँ। यता फोटो सेसन हुँदैछ भने यतादेखि भ्याली पुरै सिटी हेर्न मिल्छ है ल। ल फाइनली ग्रिन सलाद आइसक्यो है त ल।
चाहिँ हामी यहाँ मडिचुरको छेउमा बस्यौँ भने अब हामी यहाँदेखि निस्किँदैछौँ है त। ल होस् भाइ हामी यहाँदेखि लाग्दिने नि त लाग्ने पर्यो अब दाइ हैन के गर्नु त यहाँ कि मडिचुर जाने मुकु जाउँ त मन्चु जाउँ जाउँ लेट्स मुभ के देखेको छैन हामीले त्यहाँ गयो भने चाहिँ पुरै खतरा एडभेन्चर ल हामी चाहिँ कति घन्टा त 2-3 घन्टा बस्यो होला होइन चिलमा बस्यो ल अब चाहिँ फर्किँदैछौँ है त ल हामी चाहिँ मडिचुर दह राष्ट्रिय निकुञ्जमा गएर फर्किसकेका छौँ। यो भिडियो चाहिँ यहीँ सकाइदिन्छौँ होइन।